प्याप्सनमाथि पनि अथवा निजी विद्यालयहरूमाथि पनि पछिल्लो समय जसरी कुराहरू आइराखेको छ, यो विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र आजको दिनमा उठिराखेका धेरै प्रश्नहरूसँग यहाँहरूलाई त्यो प्रश्नको जवाब सम्बन्धित निकायबाट खोज्ने प्रयास गरिराखेका छौँ। र यसै क्रममा अब यो समग्र प्रक्रियामा चाहिँ हाम्रो आजको यो लकडाउनको स्थितिमा सिक्ने सिकाउने पठन पाठनको चाहिँ पद्धति कसरी अगाडि बढ्नुपर्छ, ठिक उपाय के हो भन्ने सन्दर्भमा चाहिँ हामीले के गर्नुपर्छ, निजी विद्यालयले के गर्ने अथवा समग्र विद्यालयले शिक्षकहरूले के गर्ने, त्यसै गरी सरकारले यो समयमा के गर्ने, अभिभावकले विद्यार्थीले के गर्ने भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग शिक्षाविद विद्यानाथ कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विद्यानाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले यो समयमा धेरै तर्कहरू आइराखेका छ, अनलाइन कक्षादेखि लिएर पछिल्लो समय रेडियो टेलिभिजनबाट पनि हामी यो पठन पाठनलाई अगाडि बढाउँ भन्ने कुरा पनि आइराखेका छ। अर्कोतिर होइन, यो समयमा धेरै अगाडि बढ्ने होइन, जीवन उपयोगी घरमै बस्दाखेरि ठिक हुन्छ भन्ने कुरा नि आइराखेका छ। यो लकडाउनको समयमा अनिश्चित छ, यो कहिलेसम्म लम्बिने भन्ने कुरा पनि निश्चित छैन। यो समयमा पठन पाठनलाई चाहिँ कसरी अगाडि बढाउने, के हो खासमा कुरा आजको दिनमा? मैले शर्मा र आचार्यको सन् 2020 तथ्याङ्कलाई हेरेँ, उहाँहरूले गरेको सर्वे त्यसले के जनाउँदो रहेछ भने हामीसँग प्रविधिको पहुँच कस्तो किसिमको रहेछ भने पहुँचलाई हेरेँ, रेडियो कतिजनाले सुन्दो रहेछ, टेलिभिजन कतिजना अथवा कम्प्युटर कतिलाई हुँदो रहेछ, अनलाइन सुविधा कति रहेछ, त्यो हेर्दाखेरि के देखिन्छ भने एउटै सुविधामा मात्रै जानु हुँदैन। जस्तो अनलाइन भनेर अहिले भनिरहेको छ जुन भेडिया दशान भन्ने गर्छौँ हामीले, त्यो भेडिया भने एउटा भेडो गरेपछि सधैँ सबैजना भेडो गरेर त्यतै सबै भेडा त्यतातिर जाने, त्यो किसिमको ढङ्गले अनलाइन अनलाइन मात्रै होइन, अनलाइन रेडियोमा कसरी जाने, टेलिभिजनमा कसरी जाने, वा टेलिफोनमा कसरी जाने, मोबाइलमा कसरी जाने, किनभने मोबाइलको पहुँच धेरै भएको देखिँदो रहेछ त्यो तथ्याङ्कले, त्यसले गर्दाखेरि मोबाइलमा कसरी जाने र कुनै सुविधा नभएको केटाकेटीहरूको निम्ति घरमा कसरी पुग्ने, त्यसको निम्ति चाहिँ नि शिक्षकलाई कसरी परिचालन गर्ने, यो किसिमको कुरो एकैसाथ जानुपर्छ र सामग्रीहरू पनि त्यो अनुसार बनाउनुपर्छ। सामग्री बनाउनलाई स्थानीय सरकारको मान्छेहरूले बढी क्रियाशील हुनुपर्छ, त्यो शिक्षकले प्राध्यापकले यो क्रियाशीलता देखाउन सकियो भनेर स्थानीय सरकारले छापिदिने वा प्रदेश सरकारले त्यसलाई सहयोग गर्ने, यो किसिमको ढङ्गबाट जान सक्यौँ भनेदेखि हामीले केटाकेटीलाई अप्ठ्यारो पनि पार्दैनौँ, पढाइ पनि बिग्रिँदैन। तर आजको दिनमा अनलाइन शिक्षाकै कुराकानी गरिराख्दाखेरि त्यसलाई चाहिने सर्वे दृश्य सामग्रीहरूको उपलब्धताको कुरा आइराख्या छ, समग्र पूर्वाधारको कुरा पनि आइराख्या छ, त्यसबाट सिक्ने सिकाउने त्यसको प्रभावकारिताको विषय पनि, त्यो आफैमा चाहिँ फरक फरक विधिबाट जाँदै गर्दाखेरि फेरि पछि मूल्याङ्कनको कुरा पनि आउला, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त व्यावहारिक कुराकानी ल्याउनुभयो, यसलाई चाहिँ म कसरी देख्छु भनेदेखि नि सामान्यतया के सम्भव रहेछ भनेदेखि अहिले हामीले यहाँ बनाएको सामग्री मात्रै पठाउने किसिमको हिसाबले शिक्षकलाई र प्राध्यापकलाई भैया बनाउनु हुँदैन भन्ने दृष्टिकोणमा राख्छु। शिक्षकलाई नै चुनौती के गर्नुपर्छ भने तपाईँको पाठको निम्ति कस्तो खालको सामग्री बनाउन सकिन्छ तपाईँ सोध्नु, प्राध्यापकलाई नै भन्नुपर्छ के बनाउन सक्नुहुन्छ, बरु ती सामग्रीहरू बनाएर एक ठाउँमा जम्मा गरिदिनु, त्यो पालिकामा जम्मा गरे पनि हुन्छ, प्रदेशमा जम्मा गरे पनि हुन्छ, विश्वविद्यालयमा वा स्कुलमा कहाँ जम्मा गर्ने हो जम्मा गरौँ, जम्मा गरेपछि ती मध्येको कुन चाहिँ सरकारले को उद्देश्यलाई पुरा गर्छ, कुन चाहिँ सरकारको उद्देश्यलाई अप्ठ्यारो पार्छ, अनि तपाईँले भन्नुभएको जस्तो मूल्याङ्कनमा अप्ठ्यारो पर्ने चाहिँ कुन होला, जानकारी कुन होला, त्यसलाई छानेर कार्यान्वयन गर्न सकियो भने सजिलै सकियो। तर यो विषयमा पूर्वाधारको कुरा एकातर्फ रहँदै गर्दाखेरि त्यो घरसम्मै पुग्ने कुरा पनि गर्नुभयो, त्यसमा चाहिँ स्थानीय तहको, आजको दिनमा त विद्यालय तहसम्मको शिक्षाको कुराकानी गर्दाखेरि त्यो स्थानीय तहकै जिम्मेवारी, उनीहरूले नै सम्पूर्ण कुराहरू व्यवस्थित गर्ने भन्ने संविधानले त्यो प्रदत्त गरे पनि अहिले त सम्पूर्ण कुरा फेरि केन्द्रले नै संयोजन गरेको जस्तो अथवा प्याप्सनको पनि केन्द्रीय स्तरबाटै त्यो व्यवस्थापन भइराख्या जस्तो देखिया छ, यो आफैमा चाहिँ कतिको प्रभावकारी ढङ्गले स्थानीय स्तरसम्म विद्यालय तहसम्म पुग्दै गर्दाखेरि कतिको रहला? केन्द्रको काम गराएलाई मैले हुटिट्याउको बुद्धि भनेर भनेको छु। हुटिट्याउको बुद्धि भनेको कस्तो भनेदेखि त्यो माथिपट्टि फर्केर खुट्टा माथिपट्टि फर्काएर म आकाश मैले खाने छु भनेर भन्ने हो, र उहाँहरूको बुद्धिलाई चाहिँ मैले संविधानको विपरीत कुराकानी बुझेको छु भनेदेखि स्थानीय सरकारको चाहिँ के हो भने हामीलाई अधिकार छैन, हामी के गर्ने भनेर अलमल परेको परिस्थिति छ, प्रदेश सरकारको अवस्थामा छ भने त्यसो भएनले अब गर्न सकिने कुराकानी के हो भनेदेखि सङ्घीय सरकारले परिचालन गर्ने पालिकाहरूलाई ल है तपाईँहरू परिचालन गर्नुहोस्, 12 क्लाससम्मको स्कुल स्थानीय सरकारको हो तपाईँहरू सञ्चालन गर्नुहोस् भनेर भन्ने होइन, 12 क्लाससम्मको स्कुल सञ्चालन गर्नलाई चाहिँ स्थानीय सरकार सक्दैन हुँदैन भन्ने हो भनेदेखि संविधान संशोधन गर्नलाई चाहिँ बल गर्ने हो, त्यो हुँदैन भनेर भन्ने दृष्टिकोण ठ्याक्कै राख्नु हुँदैन। त्यसैले केन्द्रले त्यसरी सामग्रीहरू बनाउने होइन, स्थानीय तहका मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ, शिक्षकले सक्छ, प्राध्यापकले सक्छ, पालिका सहयोग गर्न सक्छन्, प्रदेश सरकारले सहयोग गर्न सक्छ, यो दृष्टिकोण राख्ने हो भने विकेन्द्रीकरण पनि बन्छ, काम पनि हुन्छ।
तर आजको दिनमा स्थानीय तहले त्यो गरिराखेको भेट्नु भएको छ त तपाईले यो लकडाउनको स्थितिमा चाहिँ कसरी प्रभावकारी ढंगले अगाडि बढाउन सकिन्छ यो शैक्षिक क्षेत्रलाई भन्नेमा चाहिँ उहाँहरू कतिको त्यो अगाडि बढिराखेको अग्रसरता लिइराखेको भेट्नु भएको छ त फास्टफुड रहेछन् जस्तो मैले अस्ति मात्रै चाँडी अस्ति मात्रै साङ्जाको फेरिकला गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्न पाएँ उहाँले भनेदेखि मैले मेरा विद्यार्थीहरूको रिजल्ट सबै गरिसकेँ दस क्लाससम्मको रिजल्ट के अरे आठ क्लाससम्मको नौ क्लाससम्मको रिजल्ट मैले आफ्नो काम गरिसकेँ त्यो रिजल्ट विद्यार्थीको घर घरमा पुर्याएँ मैले भने कसरी पुर्याउनु हो भनेपछि शिक्षकको मोबाइलमा हालिदिएँ त्यसपछि आफ्नो चाहिँ उसमा वेबसाइटमा राखेँ अनि शिक्षकहरूले चाहिँ लिन पाउने किसिमको बन्दोबस्त मिलाएँ टेलिफोनबाट कन्ट्याक्ट राखेर चाहिँ थाहा पाउने किसिमको कुराकानी भने शिक्षकलाई तपाईँ विद्यार्थीको घर पुगेर दिने काम चाहिँ तपाईँले भने अहिले त्यसो गर्दाखेरि जसका केही साधन छैन त्यसमा पनि गरेँ तर रेडियोबाट पनि भनिदिएँ त्यो उपाय गरेँ भनेर भन्नुभयो यस्ता अलिकति गरौँ भनेर भन्ने मान्छेको जमात छ तर कसले गरिरहेछ भने कसैलाई थाहा भएन बेकारको भयो त्यो मात्रै समस्या हो अब अहिले आइराखेको यो एसईको परीक्षा एघार बाह्रको कुरा पनि आइराखेको छ त्यो रोकिँदै गर्दाखेरि एकातर्फ चाहिँ होइन अब यसलाई चाहिँ हामीले अपग्रेड स्वतः अपग्रेड गरौँ भन्ने तर्क पनि एकातिर छ भने अर्कोतर्फ सरकारले चाहिँ होइन त्यो विद्यालयहरूले त्यो गरिदिँदै गर्दाखेरि पनि त्यसलाई मूल्याङ्कन कसरी गर्ने त्यसलाई चाहिँ त्यो सरकारले प्रमाणित कसरी गर्ने त्यसमा पनि समस्या आएको भन्ने कुरा पनि छ यहाँको विचारमा चाहिँ के हुनुपर्छ कसरी अगाडि बढ्नुपर्छ पाँच छवटा बाटोहरू सोध्न सक्ने सम्भावना छ जस्तो पहिलो नम्बरमा के हो भनेदेखि दस क्लासको र एघार क्लासको जहाँ चाहिँ हामीले गर्नुपर्ने हो कि होइन भन्ने बारेमा वृहत छलफल गरौँ र त्यसपछि गर्नु नपर्ने हो भने अध्यादेश जारी गरेर भने त्यसलाई चाहिँ टुङ्ग्याउँ भनेर भने पहिलो दृष्टिकोण हो के भने भने आठ क्लाससम्मको आधारभूत शिक्षा भनियो बाह्र क्लाससम्मको माध्यमिक शिक्षा भनियो भने दस र एघारको जाँच कसको हो किन गर्नु पर्यो त्यो त स्कुलले गरे भइहाल्छ नि भन्ने किसिमको एउटा दृष्टिकोण छ त्यो दृष्टिकोण एउटा बलियो दृष्टिकोण हो दोस्रो चाहिँ के हो भनेर भनेदेखि 2007 सालमा आन्दोलन हुँदाखेरि कापी हराएछ पास भए सबैजना फर्स्ट डिभिजन अहिले कोरोना आएको बेलामा जम्मै पास हुन सक्ने अर्को सम्भावना छ त्यो हुनु नहुनु आफ्नो ठाउँमा होला त्यत्रो सम्भावना के पनि हो भनेर भनेदेखि अहिले जुन प्रश्नहरू हामीले जुन बनाइरहेछौँ ती प्रश्नहरू भनेर भनेको परम्परागत ढङ्गका हुन् अब आधुनिक ढङ्गबाट अहिले अलिकति क्रान्तिकारी ढङ्गबाट जाने हो भने प्रश्नलाई चाहिँ खुला मोडबाट लाने अनि त्यो कपडबाट विद्यार्थीहरूलाई चाहिँ जाँदौ भनेर भन्ने त्यो अर्को किसिमको मोडको तरिका हुनसक्छ त्यसै गरी चाहिँ तपाईँको विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन गरिदिने र आन्तरिक मूल्याङ्कनबाटै पास गर्ने किनभने हामीले अब लेटेस्ट ग्रेडिङ प्रणाली भनेर भन्ने चाहिँ गएको छौँ क्यासको चिन्तन गरेका छौँ अब त्यसो भनेपछि शिक्षकले जे नम्बर दियो त्यही नम्बर दिने हो त्यसलाई खालि प्रमाणपत्र मात्रै दिने हो त्यो अर्को किसिमको कुरोकानी हो त्यो अर्कोबाट हुनसक्छ वा अर्को विधि के हुनसक्छ भन्नु भनेदेखि यो सबै विषयको जाँच लिनु परेन केही विषयको मूल विषय जाँच लिने त्यो जाँच गरेर लिए पनि हुन्छ दस एघारमा पढ्दा पढ्दै गरेर लिए पनि हुन्छ बाह्रमा पढ्दा पढ्दै गरे पनि हुन्छ यो बेलामा विद्यार्थीको यति ल्याकत रहेछ भनेर भन्ने थाहा पनि हो त्यस्तो किसिमको कम्प्रिहेन्सिभ जाँच लिने किसिमको अर्को विधि हुनसक्छ त्यही त्यो विभिन्न विधिहरू जस्तो अब कोही त्यस्तो जाँचहरू चाहिँ एकै दिनमा दुई तिनवटा सब्जेक्ट विषयहरू चाहिँ लिन सक्ने किसिमको सम्भावना पनि हुनसक्छ यसै विभिन्न तरिकाहरू अप्नाउन सक्ने सम्भावना छ तर अब निर्णय गर्ने चाहिँ त अब शिक्षा मन्त्रालयले हो अनि परिवर्तनकारी चिन्तक भएको जस्तो किसिमको देखिँदैन कोरोना शान्त भएपछि तीन हप्तापछि हामी चाहिँ जाँच गर्छौँ भनेर भन्ने दृष्टिकोण बोकिरहनु भएको छ त्यसैले उहाँ अलिकति बढ्ता केन्द्रीकृत ढङ्गको हुनुहुन्छ अब त्यसपछि नि दसको जाँच प्रदेशले लिनुपर्ने हो कि क्या हो दिएको तार कागज त्यही थियो त्यो अनुसार पनि प्रदेश तयार भइरहेको जस्तो देखिँदैन प्रदेश तयार पारेको पनि देखिँदैन कि यो दुईवटा प्रदेशले जस्तो प्रदेश नम्बर यही बागमती प्रदेशले चाहिँ के भनेको थियो भने दसको जाँच किन लिनु पर्यो भनेर भन्यो भने पाँच नम्बर प्रदेशले चाहिँ के भनेको थियो भनेर भनेदेखि होइन है हामी आफै गर्न सक्छौँ तिमीहरू किन तात्नु पर्यो जसरी गर्छौँ हामी गर्छौँ भन्ने दृष्टिकोण चाहिँ उहाँहरूले राख्नु भएको थियो त्यसो भए उहाँले यसलाई निर्णय चाहिँ निर्णायक मित्र मण्डलीहरूले गर्नुपर्ने हो तर विचारको हिसाबमा त पाँच छवटा विकल्पहरू छन् तर अहिले यो कोरोनाको सन्दर्भमा लकडाउनको स्थितिले शैक्षिक क्षेत्रमा पारिराखेको प्रभाव सँगसँगै यसको अवसरको रूपमा पनि केहीले अर्थाइराखेको यो जुन हाम्रो परीक्षाको अथवा मूल्याङ्कनको विधि छ यो तिन घन्टामा चाहिँ जति लेख्यो त्यसको आधारमा चाहिँ उसले वर्षभरि कति सिक्यो भनेर मूल्याङ्कन गर्नुपर्ने विधि अब यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने यो उपयुक्त समय आयो अब चाहिँ हामीले त्यतातर्फ पनि सोच्नुपर्छ त्यतातर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा आइरहेको यसमा चाहिँ यहाँले यो सम्पूर्ण प्रक्रियालाई अबको हाम्रो मूल्याङ्कन विधि चाहिँ कस्तो हुनुपर्छ बडो राम्रो कुरो राख्नुभयो अहिले अब 21औं शताब्दीको चिन्तन कसरी बढिरहेछ भनेर भनेदेखि भोलिको शिक्षक भनेको रोबोट हुन्छ है अहिलेको शिक्षक काम गर्दैन भनेर भन्नुहुन्छ
भोलिको शैक्षिक सामग्री भनेर भनेको चाहिँ नि ड्रोनहरू हुन्छ है, त्यसले चाहिँ के हुन्छ विद्यार्थीले अब रोबोटसँग सोधेर मैले यो चाहिँ कुराकानी थाहा पाउनु परिरहेको छ त के गर्छस् भनेर भनेपछि प्रोग्रामिङ गरेर ठक्क थाहा पाउने किसिमको ढङ्गको विद्यार्थी हुने हो। अनि सामग्री चाहिँ कस्तो हुने भयो भन्दै टेलिभिजनको पर्दामा हेरे जस्तो मलाई यो यो च्यानल मन पर्यो यो मन परेन, म अहिले जनता टेलिभिजन खोज्छु अथवा म एपी वान खोज्छु अथवा म रेडियो नेपाल टेलिभिजन खोज्छु भनेर भनेर भने जस्तै विद्यार्थीलाई मलाई मनपर्ने विषयवस्तु म तरिकाले म पढ्छु भन्ने किसिमको ढङ्गको अब विस्तारै प्रविधि जाँदैछ। त्यो प्रविधि जाँदै गरेको बेलामा अबको निम्ति चाहिँ शिक्षण गर्ने शैली जुन तपाईँले भन्नुभयो 3 घन्टे जाँच र के गर्ने भनेर भन्नुभयो भने यो किसिमको कुरोहरू त अब आमूल परिवर्तन गर्नुपर्ने बेला हो। तर प्रश्न के आयो भनेदेखि परिवर्तन गर्नुपर्ने भन्ने चिन्तन बोक्ने मान्छेको नेतृत्व हुँदाखेरि पनि परिवर्तनको चिन्तन व्यवहारमा त्यो त्यो चाहिँ समस्या हो। शिक्षकहरूलाई परिवर्तनको निम्ति प्रोत्साहित गर्न सक्ने सम्भावना असाध्य राम्रो थियो, किनभने मैले केही शिक्षक साथीहरूसँग बसेर सम्वाद पनि गरेँ पोखर पुर्खेतमा सिन्धुपाल्चोकमा, उहाँहरूसँग यो भाइबरमा कुराकानी गर्दाखेरि वा कतिसँग चाहिँ यो स्काइपमा कुराकानी गर्दाखेरि एउटा मजाको कुरो के आयो भने अब हामीले प्रविधि नजाँदादेखि हाम्रो चाहिँ खैरियत छैन है भन्ने दृष्टिकोण बन्दै जानु भएको छ। यो बेलामा परीक्षाको प्रणाली परिवर्तन गर्ने पनि र पढाउने तरिकाहरूमा पनि, पढाउने तरिकामा कस्तो भने 2 घन्टा 3 घन्टासम्म शिक्षकले पढाइराख्ने किसिमको ढङ्गको भयो। अहिले नै अनलाइनमा गएका केही कुराहरूमा विद्यार्थीहरूको बिमती जस्तो पोखराको विद्यार्थी काठमाडौँ पढ्नुपर्ने विद्यार्थीलाई टेलिभिजनमा के अरे उसमा पढाइरहेको अनलाइनमा पढाइरहेको देख्दाखेरि ए यो काम लागेन भनेर भन्नुभयो, किनभने त्यसले के जनाउँदो रहेछ भनेदेखि कमसेकम 10 देखि 15 मिनट मात्रै शिक्षकले बोलिदियोस्, बाँकी रहेको समय विद्यार्थीलाई बोल्न दियोस्, उसले प्रश्न गरोस्, उसले त्यो टिप्पणी गरोस् पाठमा वा उसले आफ्नो विकल्प वैकल्पिक विचारहरू राखोस्। यो किसिमको प्रक्रिया जान सक्ने हो भने हामीले चाहिँ के भने परिवर्तन गर्ने साह्रै उपयुक्त अवसर हो, प्रविधिमा पनि साह्रै उपयुक्त अवसर हो। र केही साथीहरूले के कुराकानी ल्यायो भने यो गरिबलाई त हुँदैन नि, यो धनीलाई मात्रै भनेको भनेर चाहिँ विरोध गरेर पनि देखियो। अब त तपाईँहरूले के थाहा पाउनु भएन जस्तो लाग्छ भनेर भन्दाखेरि यो गरिब र धनीको प्रश्न होइन, प्रश्न के जस्तो अघि तपाईँले भन्नुभएको थियो भौतिक सुविधाहरू छैन भनेर भन्दै सुविधा पुर्याउँदै जाउँला, तर जोसँग जे सुविधा छ त्यहीँबाट थालौँ, जोसँग अनलाइन छ त्यहीँबाट पठाउँ, जोसँग त्यहीँबाट पढाउँ, जोसँग के पनि छैन त्यसपछि उसलाई चाहिँ कागजमा लेखेर पढाउने किसिमको तरिका पठाउँ, माने कुन सुविधा सुविधा कोसँग छ त्योसँग चाहिँ काम गर्ने किसिमको प्रक्रिया गर्ने हो भने भयङ्कर उपयुक्त अवसर हो। परीक्षा बदल्ने पनि, शिक्षण बदल्ने पनि, विषयवस्तु बदल्ने पनि। विषयवस्तु के हिजोको विषयवस्तुले जमिन छोएन, जनताको कुरोकानी छोएन, वा व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन भन्ने चाहिँ जुन भनिरहेको छ भएन भएन भएन, अब ठ्याक्कै बनाउने बेला आयो। किनभने प्रविधिमा त्यस्ता विषयवस्तु हालिदिउँ विद्यार्थीले सोचोस् घरमै बसेर, अनि त्यसपछि खोजोस् फर्केर आएर यहाँ तर संवाद गरोस्, त्यो कुनमा सम्भव होला, जुन जुममा गर्ला कि स्काइपमा गर्ला कि अथवा चाहिँ मिटमा गर्ला अथवा चाहिँ गुगलमा गर्ला जेमा गर्ला त्यो गर्न सक्ने दोकानी होला। गर्न सकिएन भने पछि जतिखेर यो लकडाउन खुल्ला, खुलिसकेपछि भेट हुन सक्ने परिस्थिति हुँदाखेरि दूरी गरेर फेरि संवाद गर्ने किसिमको तरिका गरौँला। मलाई लाग्छ अध्य उपयुक्त अवसर हो, यसलाई उपयोग गरौँ भनेर भनेर भन्ने हिसाबमा चाहिँ हामी सबैले क्रियाशील हुने हो भने ठुलो अवसर हुन्छ भनेर मैले विश्वास गर्छु। तर यहाँले जुन कुरा गर्नुभयो पाठ्य पुस्तकदेखि लिएर त्यो पठन पाठनको पद्धति र मूल्याङ्कन विधिमा चाहिँ अब फेरि पुनर्मूल्याङ्कन गरौँ, यसलाई नै कसरी अगाडि बढाउने भन्दै गर्दाखेरि अब यहाँ आफै पनि यो विषयमा लगातार आवाज उठाइराख्नु भएको, सञ्चार माध्यमदेखि लेखेरै पनि हामी यसरी अगाडि बढौँ भन्दै गर्दाखेरि पनि त्यो नभइराखेको कतै न कतै हिजोको दिनमा बुर्जुवा शिक्षा भनेर कक्षाबाट नै विद्यार्थीलाई उठाएर लगिराखेको शक्ति नै सत्तामा आउँदै गर्दाखेरि पनि आजको दिनमा फेरि उही प्रकारकै शिक्षा उही प्रकारकै पद्धति अगाडि बढिराखेको छ, आशावादी चाहिँ हामी कतिको हुन सक्छौँ? बडो अप्ठ्यारो प्रश्न दिनुभयो। मैले एउटा चाहिँ के देखेँ भनेर भनेदेखि कर्मचारी तन्त्रले के गर्दो रहेछ भने नीति नियमलाई छोड्दो रहेछ। यो राजनीतिक नेतृत्वबाट गएका मान्छेहरूले त्यो नीति नियमलाई के गर्ने भन्ने किसिमको चिन्ता बोक्दो रहेछ। मलाई लाग्छ त्यसलाई चाहिँ बोकाउन लाउन सक्ने सम्भावना र आशावादिता कहाँनिर छ भनेर भनेदेखि अब चाहिँ नि प्रधानमन्त्री, राष्ट्रपति वा चाहिँ पार्टीका नेताहरू उहाँहरूको आदेश चाहिँ कुर्ने किसिमको संस्कार हामीसँग रहेछ। त्यो ठाउँमा पुर्याउन सकियो भने प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई अथवा चाहिँ पार्टीका नेताहरूलाई भन्न सकियो भने बिस्तारै यो परिवर्तन हुन्छ भन्ने मलाई एउटा आशा गर्ने त्यो ठाउँ छ भने, दोस्रो आशा गर्ने ठाउँ कहाँनिर रहेछ भने
बिस्तारै बिस्तारै केही जमात युवा जमात चाहिँ कस्तो खालको जन्मेर आयो भने प्रविधिमा पनि जानुपर्छ, अब नयाँ कुराकानी गर्नुपर्छ, नयाँ नयाँ कुरा खोज्नुपर्छ भन्ने जमात पनि शिक्षकहरूमध्ये प्राध्यापकहरूमध्ये पस्दै गएको छ। त्यो पस्दै गरेको जमातलाई उपयोग गर्न सक्ने दोस्रो सम्भावना छ, किनभने बिस्तारै त्यो 2 वर्ष 5 वर्ष 10 वर्षपछि नेतृत्वमा जाला, त्यसबाट जुन सम्भावना छ त्यसैले सम्भावना छ। अब भन्न छोड्नु हुँदैन, त्यति मात्रै हो। म कार्यक्रमको लगभग अन्तिममा छु, अन्तिममा चाहिँ यहाँबाट मैले जान्न चाहिराखेको यो समयमा आजको दिनमा पनि अभिभावकले विद्यार्थीले म सुरु कार्यक्रमको सुरुवातमा पनि भनिराखेका थिएँ कि अभिभावकले आजको दिनमा के गर्ने, विद्यालय व्यवस्थापनले पनि के गर्ने, सरकारले के गर्ने र समग्र रूपमा विद्यार्थीहरू सबै सम्पूर्ण पक्षहरू छन् नि, उनीहरूले उनीहरूको जिम्मेवारी चाहिँ आजको दिनमा बुदागत रूपमा कसको के हुनुपर्छ अन्तिममा? बडो गजब ल्याउनु भयो। मैले म सरकारको हिसाबमा चाहिँ के भन्छु भने सङ्घीय सरकारले शिक्षकहरूलाई र प्राध्यापकहरूलाई चुनौती गरौँ र नेतृत्वहरूलाई चुनौती गरौँ कि भाइ अब यो बेलामा तपाईँ स्कुल खोल्न सक्नुहुन्न, कलेज खोल्न सक्नुहुन्न, त्यो बेलामा तपाईँले चाहिँ अब तपाईँसँग सञ्चारका साधन के उपलब्ध छन्, छैन भने के गर्ने हो, त्यो बारेमा बुद्धि ल्याउनुहोस् है, र त्यो बुद्धि ल्याइसकेपछि तपाईँहरूलाई हामी सघाउँछौँ भनेर भन्दा चाहिँ तिनै तर्फ सरकारले सोध्नुपर्ने एउटा काम हो। अभिभावकले चाहिँ के किसिमको कुरोकानी गर्नुपर्छ भनेर भन्ने मैले देख्छु भने आफ्नै घरमा भएका कुराहरू सिक्ने सिकाउने साह्रै राम्रो अवसर हो। केटाकेटीहरू व्यवहारिक भएनन्, यी घरमा नैतिक भएनन्, के भएनन् भनेर भने जुन गुनासो गरिन्छ अब होइन, नैतिक बनाउने तरिका पनि छैन, संवाद गरेर नैतिक बनाउने हो कि कारण भनेर चाहिँ भने नैतिक बनाउने हो कि अथवा ध्यान योग गराउन लाएर नैतिक बनाउने हो कि के गर्ने भन्ने कुराहरू उनीहरू गर्न सक्छन् भने आफ्नो पालामा भएका जानकारीहरू के हुन्, अब नयाँ जानकारीहरू के हुन्, नयाँ जानकारी केटाकेटीसँग सिक्ने, आफ्नो जानकारीसँग दिने, यो किसिमको प्रक्रियामा अभिभावक जान सक्छ भने व्यवस्थापन समिति चाहिँ के गर्न सक्छ भने अहिले बदलिँदो परिवेशमा त्यो शिक्षकलाई सघाउने के गरी हुनसक्छ, प्राध्यापकलाई सघाउने के गरी हुनसक्छ, त्यो सघाउने दृष्टिकोणबाट उनीहरू चाहिँ जान्नुपर्छ। सघाउने कम्प्युटर एप बनाउनु पर्ने होला, रेडियोको निम्ति सामग्री बनाउनु पर्ला, टेलिभिजनलाई सामग्री बनाउनु पर्ला, वा अनलाइनको निम्ति सामग्री बनाउनु पर्ला, अफलाइनको सामग्री होला वा के होला, त्यस्तोको निम्ति बल गर्नुपर्ने हुन्छ भने विद्यार्थीका चाहिँ के हुन्छ भने चुपो लागेर बस्ने होइन कि त्यो क्रियाशील जमात हो, किनभने यङ एन्ड रेस्टलेस भन्छ नि जतिखेर पनि चुलबुल गरिराख्ने किसिमको मान्छेको जमात हो, त्यो चुलबुले जमातले चाहिँ जे कुरा भेटिन्छ त्यसमा गहिरिएर सिक्ने, जस्तो भनौँ न भने एउटा रुख नै भेट्टाइयो भने त्यो रुखको जरा कति तल जाँदो रहेछ, मकैको जरा कति तल जान्छ अथवा चाहिँ धानको जरा कति तल जान्छ हेरेर हेरेर किन हुँदो रहेछ भनेर भन्ने खालको त्यस्ता खालका प्रश्नहरू गर्ने, वा आफूले खाएको भात पकाउने भाँडा नै छ भने पनि अल्मुनियमको भाँडामा मैले किन खाएँ होला, मैले मेरा पुर्खाले चाहिँ फलन के अरे ढलटको कसौडीमा किन खाए होलान्, ढलटको कसौडी र अल्मुनियमको भाँडामा खाँदाखेरिको फरक के हुँदो रहेछ, स्वास्थ्यमा के असर पर्दो रहेछ भने त्यस्ता खालका कुराहरू पनि उसले खोजोस्, मलाई आत्तिकन खोजौँ र यो गर्नुपर्ने काम पनि यो हो। र शिक्षक र प्राध्यापकहरूले चाहिँ गर्नुपर्ने के हो भनेदेखि अहिले उहाँहरूलाई चाहिँ चिच्याएर बेसी कराएर भन्नुपर्ने के हो भने अहिले सरकारले होइन काम तपाईँले गर्नु भएन भनेर अब भने के हो भनेदेखि क्लास चलेन त्यसरी त्यो शिक्षकको जिम्मेवारी हो, प्राध्यापकको जिम्मेवारी हो, त्यो चाहिँ जिम्मेवारी शिक्षा मन्त्रालयको अथवा प्रदेश मन्त्रालय वा स्थानीय मन्त्रालयको के अरे स्थानीय सरकारको हो भनेर भन्ने किसिमको दृष्टिकोण राख्नु भएन, यो शिक्षक जिम्मेवारी हो। किनभने एउटा हलीले पनि जान्दछ कि मैले जोत्ने ठाउँमा ढुङ्गा भए हलो उचाल्नुपर्छ, सानो ढुङ्गा भए अलिअलि चलाउनुपर्छ, माटो भने गाड्नुपर्छ, वा अलिकति चिप्लो चिम्टेले माटो रहेछ भने अलिअलि हलो उचाल्नुपर्छ, त्यसो गऱ्यो भने मेरो गोरुलाई पनि दुःख हुँदैन, मलाई पनि दुःख हुँदैन भन्ने उसले बुझ्छ भने हाम्रो शिक्षकले पनि के बुझ्नुपर्छ भनेदेखि मसँग यो साधन छ, यो साधन यो सञ्चारका साधन छन्, मसँग रेडियो नभएका यति मान्छे छन् के गर्छु, रेडियो भएकालाई यति छन् के गर्छु, टेलिफोन भएकालाई यति छन् के गर्छु, टेलिभिजन भएकोलाई यति के गर्छु, मोबाइल भएकोलाई के गर्छु, अथवा अनलाइन सुविधा भएकोलाई के गर्छु, अफलाइन सुविधा भएकोलाई के गर्छु भन्ने किसिमको चिन्तन चाहिँ उहाँहरूले ल्याउनुपर्छ, ल्याउँछ भन्ने मेरो गुनासो हो, र उहाँहरूले ल्याउनु भयो भनेदेखि हामी एकदमै क्रान्तिकारी परिवर्तन गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र आजको दिनमा हामीले यो शिक्षाको क्षेत्रमा चाहिँ यो लकडाउनको स्थितिमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि आफ्नो धारणा अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। हस्, उहाँ हुनुहुन्थ्यो शिक्षाविद विद्यानाथ कोइराला र उहाँसँग हामीले
आजको जुन सङ्कटको घडीमा चाहिँ अब हामी कसरी अगाडि बढ्नुपर्छ, यो लकडाउनको स्थिति जुन निम्ति राखेको छ, लम्बिदो पनि छ लकडाउन, र यसमा चाहिँ हाम्रो शिक्षा पठन पाठन सिक्ने सिकाउने जुन पद्धति छ यसलाई चाहिँ यो समयमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग संवाद गऱ्यौँ, मुख्य गरी त अभिभावकसँग, त्यस्तै गरी विद्यालय व्यवस्थापन गरिराख्नु भएको व्यक्तिहरूसँग, र हामीले शिक्षाकै क्षेत्रमा निकै लामो समयदेखि राखिएको नीति निर्माणको तहमा पनि कुनै न कुनै रूपमा सल्लाह सुझाव दिइराख्ने र आजको दिनमा हाम्रो बाटो यो है भनेर बाटो देखाइराख्ने शिक्षाविददेखि लिएर अब चाहिँ हाम्रो शिक्षा नीति के हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ निरन्तर कलम चलाइराख्ने अभियान त पनि हुनुहुन्छ मिलन पाण्डे, उहाँसँग पनि हामीले संवाद गऱ्यौँ। र आजको कार्यक्रममा हामीले समग्र रूपमा त यो पछिल्लो समय लकडाउनको स्थितिमा पठन पाठनको संस्कृति जसरी अगाडि बढिराखेका छ त्यसमाथि उठिराखेका प्रश्न र त्यससँग जोडिएका व्यक्तिहरूसँग पनि संवाद गऱ्यौँ र उहाँहरू पनि जवाफ लियौँ र समग्र रूपमा शिक्षा लकडाउनको स्थितिमा हाम्रो पठन पाठन कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमै बढी केन्द्रित रहेर आज हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।